हेलो एभ्रिवान, नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज हामी ग्रेड 4 को माई साइन्स, हेल्थ एन्ड फिजिकल एजुकेसन स्टडी गर्न गइरहेका छौँ। विज्ञान, स्वास्थ्य तथा शारीरिक शिक्षा। जेनरली भन्नुपर्दाखेरि हाम्रो ग्रेड 4 को क्लासेसहरूमा अथवा अलिकति सानो क्लासेसहरूमा चाहिँ विज्ञान, हेल्थको कुराहरू, स्वास्थ्यको कुराहरू र शारीरिक शिक्षाको कुराहरू चाहिँ एकै ठाउँमा समेटेर बनाइएको हुन्छ। यस्तो किन गरिएको हुन्छ भने विज्ञान पढ्नुका साथसाथै विद्यार्थीहरूको मानसिक तथा शारीरिक स्वास्थ्यमा पनि केही हाम्रो जुन पाठ्यक्रम अथवा पाठ्यपुस्तक छ, सिलेबस अथवा करिकुलम छ, त्यसले चाहिँ हेल्प गरोस्, सहयोग पुर्याओस् भनेर यस्तो कामहरू गरिएको हो। विद्यार्थीहरूले विभिन्न खेलहरूको माध्यमबाट हैन अथवा विभिन्न व्यायामहरू हुन्छ, खानपिन कस्तो खालको खानपिन हुनुपर्छ, एउटा कुनै पनि साधारण मानिसको कस्तो प्रकारको खानपिन हुनुपर्छ, उसको स्वास्थ्य स्थिति अथवा शरीरको स्थिति अनुसार कति खाना लिनुपर्ने हुन्छ, कस्तो कस्तो प्रकारको व्यायाम गर्नुपर्ने हुन्छ, कसैले यो व्यायाम गर्न मिल्दैन, कसैले त्यो व्यायाम गर्न मिल्दैन भन्ने कुराहरू साथसाथै विज्ञान का एकदम महत्त्वपूर्ण, जसलाई म फाउन्डेसन भन्ने गर्छु हैन, बेसिसको लागि पढ्ने कुराहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। एकदमै सजिलो हुन्छ, तर यो कुरालाई विद्यार्थीहरूले आत्मसात गरेर बिस्तारै पढ्दै गए, सिक्दै गए भने चाहिँ एकदमै राम्रो पनि हुन्छ। आज यहाँनेरि हाम्रो यो पुस्तकमा माई साइन्स, हेल्थ एन्ड फिजिकल एजुकेसनमा के कुराहरू छ अथवा सिलेबस कसरी छ, पाठ्यक्रम कसरी यसलाई चाहिँ विभाजन गरिएको छ भन्ने कुराहरू हामी यहाँ हेर्न गइरहेका छौँ। यहाँनेरि के छ त भन्दाखेरि साइन्स भनेर छ एउटा है, विज्ञानको हामी केही नियमहरू पढ्छौँ। त्यसपछि तपाईँको स्वास्थ्यसँग रिलेटेड, हेल्थसँग रिलेटेड कुराहरू र केही कुराहरू फिजिकल एजुकेसनको कुराहरू छन्। ठिक छ, व्यायामहरूको कुराहरू यहाँनेरि छ, खेलहरूको कुराहरू छ है त। पढ्नुका साथसाथै तपाईँलाई चाहिँ यो विषयमा एउटा भावनात्मक तरिकाले चाहिँ साथीहरूसँग कसरी जोड्ने, किनभने फिजिकल एजुकेसन भनेपछि जेनरली गेम्सहरूसँग रिलेटेड कुराहरू हुन्छ। त्यसमा तपाईँहरू आफ्नो साथीहरूसँग मिलेर गेम्सहरू खेल्नुहुन्छ है, अथवा कुनै एक्टिभिटिजहरू तपाईँहरूले, कुनै कार्यहरू तपाईँहरूले गर्नुहुन्छ। यो कुराहरू गर्दाखेरि तपाईँहरूले एउटा साथीहरूसँग मिलेर कसरी कुनै कामहरू गर्न सकिन्छ हैन। खेलमा हारजित आफ्नो ठाउँमा छ, तर साथीहरूसँग मिलेर कुनै काम गर्दा कस्तो कस्तो प्रकारको कुराहरू आउँदो रहेछ, के गर्नु पर्दो रहेछ, नियमहरू कस्तो हुँदो रहेछ, नियम पालना गर्दा के हुन्छ, नियमको महत्त्व के हुन्छ, अनुशासनको महत्त्व कुरा, त्यस्ता कुराहरू तपाईँहरूले सिक्नुहुन्छ, बुझ्नुहुन्छ। त्यसैले खेल खेल्नुहोला र नियमबद्ध तरिकाले चाहिँ तपाईँ जान सक्नुहुन्छ। अब जेनरली हाम्रो यहाँनिर 3वटा भागमा विभाजन गरिएको छ। पहिलो भाग भनेको पार्ट 1 साइन्स, विज्ञान छ। त्यसपछि दोस्रो भाग भनेको हेल्थ एन्ड फिजिकल एजुकेसन भनेर छ। तेस्रो भागमा फिजिकल एजुकेसन छ। सायद यो हेल्थ मात्रै लेख्न खोजेको थियो होला, ठिकै छ। हेल्थ एन्ड फिजिकल एजुकेसन अनि फिजिकल एजुकेसन भनेर छ। पहिलो छ भर्टिब्रेट्स एन्ड इन्भर्टिब्रेट्स अथवा भर्टिब्रेट एन्ड इन्भर्टिब्रेट एनिमल। भर्टिब्रेट एनिमल र इन्भर्टिब्रेट एनिमलहरूको बारेमा यहाँनिर दिएको छ। त्यसपछि भर्टिब्रेट भनेपछि जसको हाड हुन्छ अथवा ब्याकबोन, जुन हाम्रो पछाडिको हड्डी हुन्छ, हाम्रो जुन ढाड सपोर्ट भएर बसेको हुन्छ, हामीले भनिन्छ नि बाङ्गो भएर नबस्नु है, पछि बुढोमा लट्ठी टेकेर हिँड्नु पर्ला नि भनेर भनिराख्नुहुन्छ नि, हो त्यो ढाडको कुरा। ढाड भएको जनावरहरू तथा ढाड नभएको जनावरहरूको बारेमा हामीले स्टडी गर्नुपर्ने हुन्छ है। यहाँनिर तपाईँहरूले चाहिँ कस्तो खालको जनावरहरूमा ढाड हुन्छ, कसरी विकास भयो हैन भन्ने कुराहरू तपाईँले स्टडी गर्नुपर्ने हुन्छ। त्यसै गरी दोस्रो च्याप्टरमा हाम्रो के छ, ओभी प्यारस एन्ड भिभी प्यारस भनेर छ। ओभी प्यारस भनेको चाहिँ कस्तो हो त भन्दा जसले अन्डाबाट चाहिँ बच्चा जन्माउँछ। हुन त सबै जनावरहरूले अन्डाबाट नै जन्माउनु, तर कुनै चाहिँ अन्डा भएरै बाहिर निस्किन्छ भने कुनै डाइरेक्ट बर्थ हुन जान्छ। ठिक छ। अब ओभी प्यारस भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि धेरै प्रकारको डिफ्रेन्सहरू छन्, हामी हेर्छौँ बिस्तारै। भिभी प्यारस भनेको चाहिँ डाइरेक्टली बर्थ दिने भनेर भन्न सकिन्छ। अर्को छ टेरेस्ट्रियल एनिमल्स एन्ड देयर क्यारेक्टरिस्टिक्स भनेर छ।
अब टेरेस्ट्रियल भनेपछि कस्तो हो भन्दा जमिनमा बस्ने जनावरहरूलाई टेरेस्ट्रियल एनिमल्स भनेर भनिन्छ र तिनीहरूको क्यारेक्टरिस्टिक्सहरू भनेपछि तिनीहरूलाई चिन्ने कुराहरू। क्यारेक्टरिस्टिक्स भनेको अब यसको मिनिङ बुझ्नु पर्दा चिन्ने तरिका। जस्तै एउटा मान्छेलाई कसरी चिन्न सकिन्छ, उसको 2टा हात हुन्छ, 2टा खुट्टा हुन्छ, 2टा आँखा, एउटा नाक, एउटा मुख हुन्छ, उसको एकदमै विकसित दिमाग हुन्छ है, त्यसरी चिनिन्छ नि। हो जनावरहरूलाई नि विभिन्न तरिकाले चिनिन्छ। सर्पलाई कसरी चिन्नुहुन्छ, घिस्रेर हिँड्छ हैन। त्यसै गरी एउटा लामो जिब्रो हुन्छ, एकदम टल्किने खालको छाला हुन्छ है। त्यसै गरी कुकुरलाई कसरी चिन्नुहुन्छ, विभिन्न प्रकारको कुकुर हुन्छन्, जेनरली 4वटा खुट्टा हुन्छ, एउटा लामो पुच्छर हुन्छ, मुख हुन्छ, अलिकति लाम्चो मुख हुन्छ, दाँत धेरैवटा दाँत हुन्छ, भुक्छ हैन। त्यसको क्यारेक्टरिस्टिक्सहरू भयो। त्यसै गरी अर्को के छ, एक्वाटिक एनिमल्स एन्ड देयर क्यारेक्टरिस्टिक्स भनेर छ। एक्वाटिक भन्ने बित्तिकै के हुन्छ, एक्वा भनेको चाहिँ के हो त, एक्वा भनेको हामीले बुझ्नुपर्छ वाटर। एक्वाटिक भनेको के हो, वाटर अथवा पानीमा बस्ने जनावरहरू र त्यसको क्यारेक्टरिस्टिक्सहरू, तिनीहरूको छुट्याउने कुराहरू के छन्। अर्को छ हाम्रो लाइफ प्रोसेस। लाइफ प्रोसेस भनेको हाम्रो जीवन जुन छ अथवा जनावरको जीवन जुन छ त्यो जन्मदेखि मृत्युसम्म चाहिँ कसरी जान्छ त भन्ने कुराहरू चाहिँ लाइफ प्रोसेसमा हामीले स्टडी गर्नुपर्ने हुन्छ। ठिक छ, बुझ्नुभयो तपाईहरुले। लाइफ प्रोसेसमा के स्टडी गर्नुपर्ने रहेछ त भन्दा कसरी जीवन अगाडि बढ्छ, जीवन प्रक्रिया भनिन्छ नेपालीमा। एउटा कुनै जनावर जन्मिन्छ अथवा कुनै एउटा बिरुवा उम्रिन्छ, एउटा सानो के भन्छ त दानाबाट, सिडबाट त्यो उम्रिन्छ। उम्रिसकेपछि बिस्तारै के हुन्छ, ठुलो हुँदै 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 जान्छ। त्यो बिस्तारै त्यो माटोबाट माथि निस्किँदै जान्छ, माटोबाट बाहिर निस्किँदै चाहिँ हुर्किँदै हुर्किँदै जान्छ, ठुलो हुन्छ हैन। कतिजनालाई त्यसले छारिदिन्छ, त्यहाँनिर मान्छेहरू बस्छन्, त्यहाँबाट मान्छेले फ्रुट्सहरू पाउन सक्छन्, लिभ्स पत्ताहरू विभिन्न कार्यहरूको लागि प्रयोगमा आउँछ। त्यसको ब्रान्चेसहरू, त्यसको हाँगाहरू चाहिँ विभिन्न अरू कार्यहरूमा प्रयोग आउँछ, ठुलो हुन्छ। बिस्तारै त्यो रुख पनि के हुन्छ त, त्यसको आयु सकिँदै गएपछि त्यसको मृत्यु हुन्छ। मृत्यु भएपछि त्यो ढल्छ हैन। त्यो के हुन्छ, माटोमा मिसिन जान्छ अथवा त्यसको अरू धेरै कामहरू आउन सक्छ। जन्मदेखि मृत्युसम्मको प्रक्रिया हामी लाइफ प्रोसेस अथवा जीवन प्रक्रियामा पढ्छौँ। अर्को के छ त भन्दा स्टेज अफ डेभलपमेन्ट अफ प्लान्ट्स हैन। अब जीवन प्रक्रियाको बारेमा पढ्दाखेरि एउटा बिरुवा, प्लान्ट भनेको बिरुवा कस्तो कस्तो चाहिँ डेभलपमेन्टको स्टेजेसहरूबाट जान्छ। ठिक छ, डेभलपमेन्ट ऊ विकास हुने, डेभलपमेन्ट भनिसकेपछि के भयो त, विकास। ठिक छ, विकासको चरणहरू भन्न सकिन्छ यसलाई। कुनै पनि बिरुवाको विकासको चरणहरू चाहिँ कुन कुन चरणबाट पार हुन्छ त। सुरुमा एउटा सानो सिड हुन सक्छ अथवा विभिन्न बिरुवा अन्तर्गत, प्लान्ट अन्तर्गत विभिन्न प्रक्रियाले ऊ उम्रिन्छ है। त्यो चाहिँ स्टेजेस अफ डेभलपमेन्ट अफ प्लान्ट्समा हामीले पढ्नुपर्ने हुन्छ। तपाईँले देख्नु नै भएको छ आफ्नो घर वरिपरि कि कसरी कुनै मकै, अब गाउँघरमा बस्ने हाम्रो साथीहरू हुनुहुन्छ भने उहाँहरूले मकै फुलेको, धान उम्रेको कुराहरू देख्नुहुन्छ, त्यसको बिउ रोपेको कुराहरू देख्न सक्नुहुन्छ है। हो त्यस्तो कुराहरू चाहिँ स्टेजेस अफ डेभलपमेन्ट अफ प्लान्ट्स अन्तर्गत आउन जान्छ। त्यसपछि अर्को के छ हाम्रो टेरेस्ट्रियल प्लान्ट्स एन्ड देयर क्यारेक्टरिस्टिक्स। अब हामीले टेरेस्ट्रियल भनेको जमिन भनिसक्यौँ, जमिनमा उम्रिने बिरुवाहरू र त्यसलाई चिन्ने क्यारेक्टरिस्टिक्सहरू, त्यसलाई कसरी छुट्याउन सकिन्छ, विभिन्न क्यारेक्टरिस्टिक्सहरू चाहिँ त्यहाँनिर हुन्छन्। ठिक छ, के भयो त विशेषताहरू, त्यसलाई चिन्ने विशेषताहरू। अब अर्को छ एक्वाटिक प्लान्ट्स भनेर। एक्वाटिक प्लान्ट्स भनेको के भयो त, पानीमा उम्रिने बिरुवाहरू। ठिक छ, अर्को के छ इन्टर रिलेसनसिप बिट्विन लिभिङ थिङ्स एन्ड इन्भाइरोमेन्ट भनेर छ है। यहाँनिर हेर्नुहोस् त, इन्टर रिलेसनसिप बिट्विन लिभिङ थिङ्स एन्ड इन्भाइरोमेन्ट। इन्भाइरोमेन्ट भनेको हामी बस्ने वातावरण भयो, लिभिङ थिङ्स भनेको जैविक कुराहरू भयो। यिनीहरू बिच अन्तर सम्बन्ध, इन्टर रिलेसनसिप भनेको कस्तो खालको अन्तर सम्बन्ध छ त, त्यो कुरा चाहिँ हामीले यसमा पढ्नुपर्ने हुन्छ। लिभिङ थिङ्सलाई वातावरण अथवा जैविक कुराहरूलाई चाहिँ वातावरणले के दिन्छ, वातावरणलाई जैविक कुराहरूले के प्रदान गर्छ, यिनीहरू एकअर्का बिना बाँच्न सक्छन् कि सक्दैनन्, एकअर्का बिना एक्जिस्ट गर्न सक्छ कि सक्दैनन् त। हो यस्तो कुराहरू हामीले इन्टर रिलेसनसिप बिट्विन लिभिङ थिङ्स एन्ड इन्भाइरोमेन्टमा पढ्छौँ। त्यसपछि अर्को आउँछ नेचुरल डिजास्टर। नेचुरल डिजास्टर भनेको प्राकृतिक
प्रकोपहरू तपाईहरुले सुन्नुहुन्छ, कहाँनेरि बाढी आयो, कहीँनेरि ल्यान्डस्लाइडहरू आउँछ, अर्थक्वेकहरू आउँछ, कहीँनेरि खडेरी लाग्न सक्छ, कहीँनेरि डढेलोहरू लाग्न सक्छ। यसको कारण के हो? यो किन हुन्छ? यो कसरी हुन्छ? र यसलाई हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ? यसलाई कसरी प्रिभेन्ट गर्न सक्छौँ त? हो यस्तो कुराहरू पढ्छौँ। अर्को च्याप्टर के छ त हाम्रो? अर्को च्याप्टर भनेको म्याटर भनेको पदार्थ। हामीले वरिपरि जे कुराहरू देख्न सक्छौँ, छुन सक्छौँ, अनुभव गर्न सक्छौँ, सुँघ्न सक्छौँ, यो त्यसलाई नै के भनिन्छ? पदार्थ अथवा म्याटर भनेर भनिन्छ। ठिक छ? यसलाई के भनिन्दो रहेछ? पदार्थ भनेर भनिन्छ। अब अर्को कुरा के आयो यहाँ? एनर्जी अथवा एनर्जी भनेको के हो त? एनर्जी भनेको चाहिँ ऊर्जा हो। कुनै पनि काम गर्नको लागि तपाईलाई ऊर्जा चाहिन्छ, पढ्नको लागि पनि तपाईलाई ऊर्जा चाहिन्छ, लेख्नको लागि पनि तपाईलाई ऊर्जा चाहिन्छ। ऊर्जा भएन भने मम्मी आज म धेरै गलेको छु, म त केही काम गर्न सक्दिनँ, मसँग त एनर्जी नै छैन, हैन, मलाई केही खानेकुरा दिनुस् न भनेर तपाईले भन्नुहुन्छ नि। हो, त्यो चाहिँ के हो त? ऊर्जा हो। ठिक छ? ऊर्जा सबै कामको लागि तपाईलाई ऊर्जा चाहिन्छ है। नेक्स्ट कुरा के छ हाम्रो यहाँनेरि? वेदर भनेर छ। वेदर भनेको चाहिँ के हो त? ल भन्नुस् त। वेदर भनेको एउटा वेदर हुन्छ है, एउटा वेदर हुन्छ, अर्को क्लाइमेट हुन्छ। वेदर भनेको चाहिँ के हो त? नेपालीमा वेदरलाई तपाईले सुन्ने भएको छ होला, मौसम भनेर भन्छ। अब भन्छ नि, ल आजको मौसम तपाईहरुले सुन्नुस् नेपाल टेलिभिजनमा भनेर भनिरह हुन्छ नि, आजको मौसमी विवरण भनेर। हो, वेदर भनेको चाहिँ मौसम। आज पानी परेको छ कि, एकदम टन्टलापुर घाम लागेको छ कि, हो यस्तो कुराहरूलाई चाहिँ के भनिन्छ? मौसम भनेर भनिन्छ। अर्को क्लाइमेट हुन्छ, जसलाई जलवायु भनेर भनिन्छ। मौसम हामीले छोटो समयको लागि हेर्छौँ भने क्लाइमेट हामीले लामो समयको लागि हेर्छौँ। त्यसपछि यहाँनेरि सिजन्सहरू भनेर छ। तपाईले हेर्ने सिरिजहरूको सिजन्सहरू होइन नि, यो सिजन्सहरू भनेको के हो त? भन्नुस् त ल। सिजन्सले के बुझाउँछ हाम्रो? सिजन्सहरू भनेको चाहिँ विभिन्न, अब हाम्रो विन्टर सिजन, समर सिजन, हैन, ग्रीष्म ऋतु, वसन्त ऋतु भनेर हुन्छ। हो यस्तो कुराहरूलाई चाहिँ सिजन्स भनेर भन्छ। ठिक छ? बुझ्नुभयो तपाईले? ऋतुहरू भनेर भन्न सकिन्छ। जेनरली नेपालीमा चाहिँ के भनिन्छ त? ऋतु भनेर भनिन्छ है। ठिक छ? अर्को के छ? अर्थ अथवा पृथ्वी। पृथ्वी भनेको के हो? हाम्रो घर हो, जहाँनेरि हामी बस्छौँ है। पृथ्वीको बारे पनि हामी केही कुराहरू चाहिँ पढ्छौँ। अर्को कुरा के आउँछ? सोलर सिस्टम अथवा सौर्य मण्डल भनेर भन्छ यसलाई। यो हाम्रो के भयो त? पृथ्वी भनेर भयो। यो हाम्रो के भयो त? सौर्य मण्डल। हाम्रो छिमेकीहरूमा के पर्छ त? सूर्य पनि पर्छ, मर्करी, भिनस, अर्थ, मार्स, यस्तो कुराहरू हामी चाहिँ सोलर सिस्टम भन्ने पाठमा पढ्छौँ है त। एकदम इन्ट्रेस्टिङ हुन्छ, हामी हेर्दै जाउँ है त अरू कुराहरू के छन्। यहाँनिर त्यसपछि आउँछ मिन्स अफ कम्युनिकेसन एन्ड इम्पोर्टेन्स। कम्युनिकेसन भनेको के हो त भन्दा, एक अर्कासँग हामी कुरा गर्छौँ नि, साथीसँग भन्छौँ नि, सुक्ख पेन्सिल छैन, ओइ पेन्सिल देन मलाई, पेन्सिलै छैन, सरले भरे पिट्नुहुन्छ, हैन। हो, त्यो चाहिँ के हुन्छ त? कम्युनिकेसन। एक अर्कासँग हामीले के गर्छौँ त? सञ्चार। कम्युनिकेसन भनेको सञ्चारको माध्यमहरू र त्यसको इम्पोर्टेन्स भनेपछि त्यो किन चाहिन्छ त? ठिक छ? त्यसको इम्पोर्टेन्स के छ भन्ने कुराहरू चाहिँ हामीले सञ्चारमा हुन्छ। महत्त्वपूर्ण के छ, यो किन महत्त्वपूर्ण छ भन्ने कुराहरू मिन्स अफ कम्युनिकेसन एन्ड देयर इम्पोर्टेन्समा हामी स्टडी गर्छौँ। यदि कम्युनिकेसनको टेक्नोलोजी थिएन भने हाम्रो दाजुभाइहरू जो विदेशमा हुनुहुन्थ्यो, त्यो विदेशमा भएको दाजुभाइहरूसँग कसरी कुरा गर्थ्यौँ होला? अथवा हाम्रो यो क्लास पनि यसकै कारण सम्भव भएको हो। जुमको क्लासहरू, गुगल मिटको क्लासहरू, यो सबै यसकै कारण सम्भव भएको हो। हामी युट्युबमा स्टडी गर्छौँ, यसलाई सम्भव गर्ने कुरा पनि यही नै हो है त। हामी एकदम राम्रो यहाँनिर पढ्छौँ यो कुराहरू। सम अफ आवर लोकल टेक्नोलोजी, हामीले लोकल रूपमा युज गर्ने टेक्नोलोजीहरू, जुन कुराहरू हामी स्टडी गर्छौँ, जस्तै जसले चाहिँ हाम्रो जिन्दगीलाई सजिलो बनाउँछ है। हाम्रो जुन घर वरिपरि युज हुने कुराहरू छ, त्यो कुराहरू जसले हाम्रो जिन्दगीलाई सजिलो बनाउँछ, त्यो टेक्नोलोजीहरूको बारेमा हामी स्टडी गर्छौँ। त्यसपछि अर्को पार्ट छ हाम्रो हेल्थ एन्ड फिजिकल एजुकेसन। हेल्थ भनिसकेपछि हाम्रो फिजिकल एजुकेसन भन्छ शारीरिक, के भन्छ यसलाई,
हामीले जुन यहाँनिर त मैले अघि भनिहालेँ फिजिकल एजुकेसन हामीले अर्को पाठमा पढ्नुपर्ने हुन्छ है। फिजिकल एजुकेसन भनेपछि हामीले अर्को पाठमा, शारीरिक शिक्षा अर्को पाठमा पढ्नुपर्ने हुन्छ हामीले। यतापट्टि हेल्थ स्वास्थ्य चाहिँ यहाँनिर पढ्नुपर्ने हुन्छ। स्वास्थ्यमा हामी के पढ्छौँ त? सुरुमा आवर बडी भनेर छ। आवर बडी भनेको हाम्रो शरीरको बारेमा हामी पढ्छौँ। हाम्रो शरीर कसरी बनेको छ, हाम्रो शरीरमा के कस्ता प्रकारको अङ्गहरू छन्, यसको बारेमा हामी सुरुमा पढ्छौँ। हाम्रो शरीरको बारेमा हामी पढ्छौँ। हाम्रो शरीरमा के कुराहरू छ त, कुनै पनि कुरा बुझ्नको बारेमा सुरुमा हामी त्यसको बनावट पढ्छौँ नि। जस्तै तपाईँलाई त्यो दृष्टिविहीन र हात्तीको कथा थाहा छ। दृष्टिविहीनहरू अब त्यो गाउँमा हात्ती आएको हुन्छ। हात्ती आएपछि चाहिँ त्यहाँनिर दृष्टिविहीनहरू जान्छन्, आज चाहिँ हात्ती कस्तो छ भनेर बुझ्न भनेर जान्छन् होइन। अनि त्यहाँनिर हात्तीलाई छाम्छन्। एउटाले त भन्छ होइन यो हात्ती त नाङ्लो जस्तो छ भन्छ। अर्कोले भन्छ होइन त गल्ती छस्, हात्ती त डोरी जस्तो छ भनेर भन्छ। अर्कोले भन्छ हात्तीको खुट्टा छामेर भन्छ होइन हात्ती त घरको पिल्लर जस्तो छ भनेर भन्छ। अर्कोले हात्तीको सुँडमा हात लाउँछ के भन्छ, अर्कोले के भन्छ है। हो त्यसरी हात्ती पूर्णतः हामीले चिन्न सकेनौँ। त्यसै गरी हाम्रो शरीरलाई पूर्णतः चिन्नको लागि हाम्रो शरीरको बारेमा अध्ययन गर्न जरुरी छ। सुरुमा कम्प्युटर चलाउनुभन्दा अगाडि कम्प्युटरमा के कुराहरू हुन्छ भन्ने कुरा बुझ्यौँ भने त्यसलाई कसरी राम्ररी चलाउने भन्ने कुराहरू बुझ्न सजिलो हुन्छ। ठिक छ। तपाईँलाई क ख नै लेख्न आउँदैन भने तपाईँले निबन्ध लेख्छु भनेर भन्न सक्नुहुन्छ त? सक्नु हुँदैन नि। हो त्यस्तै कुरा हो। हाम्रो शरीरको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ सुरुमा। त्यसपछि दोस्रो एकदमै इम्पोर्टेन्ट च्याप्टर भनेको क्लिनिङ बडी पार्ट्स। हामीले हाम्रो शरीरको अङ्ग प्रत्यङ्गहरूको बारेमा पढ्यौँ। त्यसपछि त्यसलाई चाहिँ हामीले कसरी सफा सुग्घर गर्न सकिन्छ भन्ने कुराहरू हामी पढ्छौँ। अब भन्नु होला होइन सफा सुग्घर किन गर्नु पर्यो त भन्ने कुराहरू आउन सक्छ। हो त्यसको बारेमा पनि हामीले अध्ययन गर्छौँ। त्यसपछि हाम्रो वातावरणको बारेमा हामी एकदम राम्ररी पढ्छौँ। हाम्रो वातावरणमा के कुराहरू छ, कसरी वातावरण बनिएको छ भन्ने कुराहरू हामी स्टडी गर्छौँ। अर्को छ सेफ इन्भाइरोमेन्ट एन्ड हेल्दी लाइफ। अब हाम्रो वातावरणलाई स्वच्छ राखेर हाम्रो जीवनलाई कसरी एकदम चुस्त दुरुस्त अनि कुल पनि भन्छ होइन, हेल्दी लाइफ कसरी बाँच्न सकिन्छ होइन, एकदम स्वस्थकर जीवन कसरी जिउन सकिन्छ भन्ने कुराहरू हामी स्टडी गर्छौँ। हाम्रो वरिपरिको वातावरणले हाम्रो शरीरमा कस्तो प्रकारको असर पार्छ त, हाउ डज इन्भाइरोमेन्ट एफेक्ट आवर हेल्थ, हो यस्तो कुराहरू हामी स्टडी गर्छौँ। त्यसपछि एकदमै इम्पोर्टेन्ट कुरा आवर फुड होइन। सबैलाई मिठो मिठो खाना एकदमै मनपर्छ, मलाई पनि मनपर्छ होइन। गुलियो खाना, त्यसपछि अलिकति पिरो हो त्यस्तो कुराहरू मन पर्न सक्छ कसैलाई। कसैले एकदम मसलादार खानेकुराहरू मन पर्न सक्छ होइन। हो खानेकुराहरूको बारेमा हामीले स्टडी गर्छौँ। खानेकुरा के हो, कसरी बनिएको हुन्छ, कहाँबाट आउँछ, हो यो सबै कुराहरू हामीले आवर फुडमा स्टडी गर्छौँ। त्यसपछि न्युट्रिसियस फुड भनेर छ। पौष्टिक खानाहरू के हो त? पौष्टिक खानाहरूले के गर्नुपर्ने हुन्छ त भन्दा हाम्रो शरीरलाई चाहिँ बलिष्ठ बनाउनु पर्ने हुन्छ, हाम्रो दिमागलाई तेज बनाउनु पर्ने हुन्छ। काहीँ पनि अब अलिकति कुनै दिन खाना खाइन्छ मम्मी पेट दुखो भनेर भनिन्छ नि, हो त्यस्तो हुनु हुँदैन। नराम्रो खानाले हाम्रो शरीरमा प्रतिकूल असर पुर्याउँछ। थिङ्स विच क्यान एफेक्ट आवर हेल्थ सुड नट बी टेकन। जुन खानाले चाहिँ हाम्रो शरीरमा असर पुर्याउँछ त्यस्तो प्रकारको खानाहरू लिनु हुँदैन। अनि यहाँनिर हामी कस्तो प्रकारको खानाहरू लिनु हुँदैन त्यस्तो पनि पढ्छौँ है त। अर्को आयो हाम्रो डिजिजेस अथवा रोगहरू भनेर हुन्छ। रोगहरूले हाम्रो शरीरमा के गर्छन् त, अप्ठ्यारो बनाउँछन्। हामी काम गर्न सक्दैनौँ, कुनै कुरा काम गर्न लाग्यौँ भने पनि राम्ररी काम गर्न सक्दैनौँ। शरीर थाक्छ, दिमाग थाक्छ होइन। केही गर्न सकिँदैन, सुती मात्रै राख्नुपर्ने हुन्छ। यस्तो डिजिजेस, कुनै डिजिज सर्छ, सरुवा रोगहरू हुन्छ, कुनै रोगहरू सर्दैन। जुन रोगहरू एकबाट अर्को मान्छेमा सर्न सक्छ त्यस्तोलाई कम्युनिकेबल डिजिजेसहरू भनिन्छ है। त्यसको बारेमा हामी अध्ययन गर्छौँ। त्यसपछि अर्को जुन सर्दैन त्यस्तोलाई नन कम्युनिकेबल डिजिजेसहरू भनेर भनिन्छ। ठिक छ। कम्युनिकेबल डिजिजेस र नन कम्युनिकेबल डिजिजेस भनेर आउँछ। त्यसपछि अर्को के छ हाम्रो सेफ्टी एगेन्स्ट एक्सिडेन्ट। एक्सिडेन्ट हुनबाट कसरी बच्न सकिन्छ त? जस्तै तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, लड्नु भयो भने त्यो पनि एउटा एक्सिडेन्ट हो। अथवा तपाईँ एकदम झाडीमा हिँड्दै हुनुहुन्छ, सर्पले टोक्न सक्छ, त्यो पनि एउटा एक्सिडेन्ट हो
हैन। विभिन्न प्रकारको एक्सिडेन्टहरू हामीले देख्न सक्छौँ आफ्नो वरिपरि हैन। अब सजग रहन कसरी सजग रहने त, कुनै कुराहरूप्रति कसरी हामी अलर्ट रहने, आफूलाई कसरी अलर्ट राख्ने भन्ने कुराहरू यहाँ स्टडी गर्छौँ। त्यसपछि आउँछ फर्स्ट एड। अब लु ठिकै छ, जति अलर्ट रहे पनि के भयो त, हाम्रो एक्सिडेन्ट भइहाल्यो भने फर्स्ट एड भनेको चाहिँ के हो त, प्राथमिक उपचार भनिन्छ। ठ्याक्कै एक्सिडेन्ट हुने बित्तिकै त्यहाँनिर हामीले त्यो मान्छेलाई हस्पिटलसम्म पुर्याउनुभन्दा अगाडि के कुराहरू गर्न सक्छौँ त, त्यसलाई चाहिँ फर्स्ट एड भनेर भनिन्छ। त्यसपछि हेल्थ सर्भिस एन्ड फेसिलिटिज भनेर छ। हामीलाई अब विभिन्न हेल्थ सर्भिसहरू दिइन्छ हैन। विभिन्न ठाउँमा हेल्थ सर्भिसहरू छ, जस्तै विभिन्न रोगहरूको लागि विभिन्न ठाउँमा हामी स्वास्थ्य चौकीहरूमा जान सकिन्छ। त्यो हेल्थ सर्भिसेसहरूको बारेमा हामीले राम्रोसँग अध्ययन गर्छौँ। अर्को के छ, स्मोकिङ एल्कोहल एन्ड ड्रग्स। ठिक छ, स्मोकिङ एल्कोहल एन्ड ड्रग्सहरू चाहिँ हामीले स्टडी गर्छौँ। अब यहाँनिर के हो त, स्मोकिङ भनेको के हो, धुम्रपान भनेर भनिन्छ। त्यसपछि एल्कोहल भनेको यसलाई नेपालीमा मद्यपान भनेर भनिन्छ। त्यसपछि ड्रग्स, लागु औषध भनेको चाहिँ के हो त, ड्रग्सहरू हो। यो कुराहरूले हामीलाई मात्रै होइन, हाम्रो परिवारदेखि समाजलाई पनि एकदम नराम्रो असर गर्न सक्छ। ठिक छ, गरि पनि रहेको छ, युवाहरूको पुरै जिन्दगीलाई नै नष्ट पनि गरेको छ। ठिक छ, यसको बारेमा हामीले एकदम ध्यान दिएर यसको कुराहरू सुन्नुपर्छ, बुझ्नुपर्छ है त। अब अर्को आयो हाम्रो फिजिकल एजुकेसन अथवा शारीरिक शिक्षा। शारीरिक शिक्षामा हामी लोकोमोटर स्किल्स भनेर छ। यो लोकोमोटर स्किल्सहरूको बारेमा हामीले स्टडी गर्छौँ। ठिक छ, लोकोमोटर स्किल्स है त, यो चाहिँ यसको बारेमा हामीले स्टडी गर्छौँ। त्यसपछि अर्को के छ, हाम्रो रनिङ भनेर छ। ठिक छ, कुद्ने कुराहरू, डिफ्रेन्ट टाइप्स अफ जम्पिङ, विभिन्न उफ्रने तरिकाहरू। थ्रोइङ भनेको फ्याँक्नु, रिसाएर फ्याँकेको होइन नि, कुनै कुरा चाहिँ सोचेर सम्झेर फ्याँक्ने कुराहरू। त्यसपछि हामी स्टडी गर्छौँ नन लोकोमोटर स्किल्सहरूको बारेमा, जसमा चाहिँ ड्रिल पर्छ। ठिक छ, त्यसपछि हामी फिजिकल ट्रेनिङ, शरीरलाई कसरी स्वस्थ राख्न सकिन्छ भनेर ट्रेनिङहरू हेर्छौँ। त्यसपछि केही फन गेम्सहरू छ हाम्रो। ठिक छ, यहाँनिर गेम्सहरू छ, यो गेम्सहरू भयो, स्टोरी बेस्ड गेम्सहरू। त्यसपछि ट्र्यापिङ एन्ड किकिङ बलहरूको बारेमा हेर्छौँ, ड्रिब्लिङ गेमहरू हेर्छौँ। त्यसै गरी टर्निङ अपसाइड डाउन, ब्यालेन्सिङहरूको बारेमा हेर्छौँ। यो सबै कुराहरूले तपाईँको शरीरलाई मात्र स्वस्थ नबनाएर तपाईँलाई शारीरिक तथा मानसिक हेल्थ, बडीली अथवा फिजिकल्ली र मेन्टल्ली एक्टिभ पनि बनाउँछ, स्टेबल बनाउने पनि काम गर्छ। ठिक छ, अब यहाँनिर म भन्न चाहन्छु, यहाँनिर लेसन 15 अथवा सबैभन्दा सुरुमा चाहिँ के आउनु पर्थ्यो भने यहाँनिर लेसन 0 आउनु पर्थ्यो। लेसन 0 मा चाहिँ के आउनु पर्थ्यो त, प्रेयर टु गड भनेर आउनु पर्थ्यो है त। भगवानलाई प्रार्थना गर्नुपर्छ। सबैभन्दा सुरुमा चाहिँ हामीले भगवानलाई प्रार्थना गर्नुपर्ने हुन्छ। ठिक छ, जहिले पनि कुनै पनि कामको सुरुवात गर्नुभन्दा अगाडि हामीले भगवानलाई प्रार्थना गरेर काम गऱ्यौँ भने हाम्रो काम सफल हुन्छ। हामीले एकदमै मन लगाएर, भगवान म यो काम चाहिँ एकदम मन लगाएर गर्छु, म आफ्नो जति सक्छु म त्यति नै दिन्छु भनेर हामीले भगवानलाई प्रार्थना गरेर भन्यौँ भने सबै कामहरू चाहिँ सफल हुन्छ है त। ल, यो काम चाहिँ हामी भगवानलाई प्रार्थना गरेर अर्को भिडियोबाट चाहिँ यो कुराहरू हामी स्टडी गर्छौँ। सुरुमा हामीले पार्ट 1 साइन्सको बारेमा स्टडी गर्छौँ र कुनै पनि क्वेसन भए, कुनै कुराहरू बुझ्नु भएको छैन, नबुझे जस्तो लाग्छ अथवा यो कुराहरू चाहिँ अलिकति मजाले बुझाइदिए जस्तो लाग्छ भने तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई नम्बर दिएको थिएँ नि, 9849595895 मा तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ। यसमा व्हाट्सएप नम्बरमा तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। ठिक छ, ल आजको लागि यति नै। राम्ररी बस्नु होला है त। ल, धन्यवाद।